लाई एउटा दुःख गरेर आइदिनु भयो होइन, एउटा छोटो समयमा। विशेष के थियो भने हिजोको जति पनि हामीले जुन चाहिँ प्रतीक्षा गरेर बसेको थियो होइन, सबैजनाले एउटा इलेक्सनको रिजल्ट लिएर गरेको थियो, त्यसमा जुन चाहिँ प्रकारले एउटा राजुभाइले जुन चाहिँ जित हासिल गरेको थियो त्यो त्यस राम्रै मार्जिनले नै भनौँ होइन, सायद 2 लाखको नजिक होइन त्यो। यसले गर्दाखेरि चाहिँ अब जुन प्रकारले हामी गाउँ गर्ल्यौँ होइन, आफ्नो तरिकाले जसरी पब्लिकलाई अब एउटा कन्भिन्स गर्ने कोसिस गरेका थियौँ, त्यसले गर्दाखेरि जुन प्रकारको रिजल्ट आयो त्यसलाई अब हामी एउटा जिएनएलएफको तर्फबाट अध्यक्षको तर्फबाट पनि एउटा धन्यवाद दिनुपर्ने थियो। र यसै कारण मेन चाहिँ अब हाम्रो जनतालाई भनौँ होइन, विशेष गरी आमा बाबा जुन चाहिँ प्रकारले एउटा विश्वास गरेर राजु भाइलाई एउटा जिताउनु भयो होइन, अरू छ अलायन्सका साथीहरू छ होला होइन, सबै सबैजनालाई जुन चाहिँ प्रकारको आशीर्वाद दिएर र पनि फेरि यस पालि पनि एउटा विश्वास गरेर, तर विश्वास गर्दा गर्दा पनि एउटा ठुलो जिम्मेवारीको साथ यसपालि चाहिँ एउटा जनताले एउटा मत दिएको छ, र अरू पनि अन्य छ, हाम्रै पार्टीकाहरू छन्, सिनियर लिडर्सहरू छन्, ब्रान्चका छन्, शाखा प्रशाखाका सबै एउटा निष्पक्ष भन्नाले होइन, तातो चिसो केही पनि नहेरी दुःख कष्ट सबै सहेर खटेका छन् फिल्डमा गएर। यो सबैजना सबैजनालाई जति पनि इन्भल्भ छ यो जितमा सबै सबैजनालाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु सबै। तपाईँहरूको एलायन्स जुन छ हेर्नुहोस्, यही हो पोजिटिभ थिङ्किङ भनेको, यही हुन्छ जुन चाहिँ विश्वासले भनेको। यति लामो अन्तरालमा पनि जुन चाहिँ अब 10-15 वर्षको अन्तरालमा पनि फेरि आएर भोटिङ हुँदाखेरि फेरि एउटा विश्वासमा फेरि सघाएको, अब त्यसमा पनि धेरै अर्थ बुझिन्छ। गिभ अप चाहिँ गरिहालेको छैन, पहिला पनि सघाएकै हो, त्यति बेला पनि त्यो समयमा पनि डबल इन्जिन त थिएन होइन, त्यति बेला पनि सम्भव छ छैन भने धेरै प्रश्नहरू थियो होला, त्यहाँ त्यो अर्को सरकार छ होइन, बिजेपीलाई सघाइरहेको थियो भनेको, त्यति बेला पनि क्वेसन गर्दाखेरि धेरै, तर एउटा विश्वास हो भने एउटा केन्द्र सरकारपट्टि भनेको जुनै पनि केन्द्र सरकार होस् भनेको इन्डिया गभर्मेन्ट हुन्छ नि त यहाँ त कुरा होइन, एउटा गोर्खा जातिले एउटा विश्वास राखेको छ, यसपालि पनि त्यही हो एउटा विश्वास भनेको। तर मलाई लाग्छ अब यो विश्वास चाहिँ अब भनेको एउटा गोर्खा जातिले यो त अन्तिमचोटि मैले पहिला पनि भनेको अन्तिम सघाउ होला सायद, अब यसलाई चाहिँ एउटा विश्वासघात नहोस् होइन, यो जुन चाहिँ प्रकारको मत पाएको छ होइन, राजु भाइले पनि त्यो प्रकारको काम गर्छ भन्ने मलाई विश्वास छ। तर भारत सरकारमा जसको सरकार बनिन्छ अब चान्सेस छ मोदीजीकै एउटा सरकार बनिने होइन, त्यो हेरौँ आउँदै हेर्दै जाउँ कि कसो हुन्छ। तर भनेको गोर्खा जातिलाई भनेको जुन चाहिँ पाउनुपर्ने न्याय भनेको लामो अन्तरालसम्म यसरी टाढेर भनेको एउटा जुन चाहिँ प्रमिसेसहरू गरेको थियो, कमिटमेन्टहरू गरेको थियो, अब त्यसमा डेलिभरेन्स नहुँदाखेरि यो जति पनि अहिले ओभरअल जुन चाहिँ रिजल्टहरू आयो, रिजनल एस्पिरेसनलाई जुन चाहिँ प्रकारको रेस्पेक्ट दिनुपर्ने थियो, रिजनल सानो सानो होस् ठुला ठुला होस् जुनै पनि भनेको रिजनल जुन चाहिँ भूमिका यसपालि एउटा प्रमाण त भएको छ, अब त्यसलाई चाहिँ कदर गरेर भनेको हामी पनि यसलाई आशा राखेको छौँ भनेको रिजनल एस्पिरेसन हाम्रो गोर्खा जातिको जुन चाहिँ एस्पिरेसन छ त्यसलाई कदर गरोस् अब इमिडिएट भन्दा पनि झट्टै भन्दा चाहिँ त्यसलाई एड्रेस गरेको, किनकि यसरी गर्दा गर्दा नै बुझ्नुभयो टाढिँदै टाढिँदै जाँदाखेरि पछि देशलाई नै होइन जो जो माथि बसट उहाँहरूलाई पनि असुविधा हुने, विशेष गोर्खा जातिलाई भनेको महाकाल बाबा सिन्चेल देवी थान भएको यो जग्गाको झन् गोर्खा जातिलाई भनेको ध्यान दिएन भनेको विश्वासघात भयो भने पनि त्यसको परिणाम भनौँ रिजल्ट राम्रो हुँदैन। सो त्यसलाई सबै चिजलाई ध्यानमा राखेर जोगेर उहाँहरूले यो गोर्खा जातिले अहिलेसम्म स्ट्रगल गरेको न्यायको लागि भनेको जस्टिस पाओस् सही जस्टिस पाओस् भनेर लागि परेको छ। सो यसपालि भनेको जुन चाहिँ प्रकारले सघायो मलाई लाग्छ भनेको मन मैले पहिला पनि बताइदिएको थियो अन्तिम सघाउ हो यो होइन, अन्तिम सघाउ यसमा सिरियसली भनेको डे वानदेखि नै भनिहालेँ त्यहाँ जातिको लागि होइन, सम्पूर्ण पहाड तराई डुवर्सको जतिको नि छ सम्पूर्ण हामी छरेर बसेका यी गोर्खाहरूले जुन चाहिँ होइन एउटा गोर्खा जातिलाई सही एउटा न्याय पाएको हुनुपर्छ भन्ने चिजमा चाहिँ अब माथि भारत सरकारले होइन
काम गरेको हुनुपर्छ, जुन चाहिँ कमिटमेन्टहरू छ त्यसमा एउटा डिलिभरेन्स भनेको अब देख्नुपर्छ भनेको. अब ओन्ली प्रमिसेसले सायद जुन चाहिँ पनि विश्वास छ यो घट्दै नै जान्छ यसलाई सिरियसली हेरेन भने. घिसिङ सर, एउटा कुरा याद आउँदैछ आजदेखि एक साल अगाडि. यहाँ शिक्षकहरू मात्रै होइन नि त, होइन जेएनएलएफको माग त होइन. प्रथम एउटा माग हो भनेको जुन चाहिँ झन्डा जन्मियो हरियो झन्डा भनेको महाकाल बाबाको कसम खाएर भनेको एउटा गोर्खाल्यान्डको कसम खाएर निस्केको झन्डा हो नि त, बुझ्नुभयो. सिक्स सेड्युल भन्नुभएको द्याट्स अ स्टेपिङ स्टोनको कुरा हो नि त यो, होइन. सो डिफ्रेन्स छ, तर लक्ष्यमा पुग्नुपर्ने भनेको लक्ष्य के हो भनेको चाहिँ तपाईँ र हाम्रो भनेको छुट्टा राज्य गोर्खाल्यान्डको लागि हो नि त, त्यो हामी भुलेको छैनौँ होइन. लक्ष्य भनेको तर तपाईँले जुन चाहिँ स्टेपिङ स्टोनको कुरा गर्नुहुँदैछ भनेको हो एउटा राम्रो चिज थियो भनेको. त्यति बेला अब जनतालाई त के दोसाउनु, कतिपय नेताहरूले बुझे नबुझे जानी अन्जानीमा गल्ती गराइपठाए, ठुलो ब्लन्डर भन्छ यो, एउटा एउटा हिस्टोरिक ब्लन्डर हो भनेको होइन. अहिले ठिकै छ सबैजनालाई, अब जेएनएलएफको त सिक्सेड्युल अफकोर्स छ, सिग्नेटरी गर्ने होइन, एउटा केन्द्र सरकार स्टेट थियो, आपा एज एडमिनिस्ट्रेटर थियो, त्यहाँ साइन गरेको थियो, उहाँ त्यो चाहँदैछ जेएनएलएफमा. जेएनएलएफमा त त्यसमा प्रश्न चिन्ह गर्ने कुरै आएन, गरेकै हो एउटा जातिको लागि एउटा बेस्ट अफ द बेस्ट त्यो समयमा भनौँ निकालेको एउटा सल्युसन निकालेकै हो त्यो समयमा, बुझ्नुभयो. तर त्यो के गर्दाखेरि मैले भने अहिलेसम्म गर्दाखेरि 18-20 वर्ष त्यसरी बितेर गयो भनेको नथिङ भनेको हावामै उडेर गयो भनेको. तर हाम्रो समय पनि गयो, उमेर पनि बर्बाद भएर गयो. तर रियलाइजेसन अब हाम्रो चाहिँ पाहाडको यस्तै हुँदो रहेछ, 20-25-30 वर्ष चाहिँ रियलाइजेसन हुन्छ. अब यो तपाईँ र हामीले ध्यान दिनुपर्छ, यो इन्स्टेन्ट यो छिटो हुनुपर्छ यो रियलाइजेसन. अब यो 25-30 वर्ष रियलाइजेसन र पनि म भन्छु त्यो पनि राम्रो हो. जे पनि जातिको हितमा भनेको गोर्खा जातिको हितमा कसैले पनि कुरा गर्छ भने त्यो राम्रो नै हो होइन. एकदमै कुनै पनि इस्युजहरू हुन्छ, सिक्स सेड्युल भन्छ कसैले, अर्को विषयवस्तु भन्छ कसैले, युनियन टेरिटरीको कुरा गर्छ. युनियन टेरिटरी मात्रै होइन अरे, विथ लेजिस्लेचर अरे, त्यो दामी, अल गुड भन्छु, अल गुड होइन, सबै चिज भन्छु. तर मैले भने राख्नुपर्ने कुरा सबै हामीले दिल्लीमा भनेको केन्द्र सरकारसँग राखिसकेको छ भनेको, न इट्स अप टु द इन्डिया गभर्मेन्ट भनेको सम्झाउनु पर्ने गर्नुपर्ने जाति हितमा सबै गरिसक्यौँ भनेको. अब नेक्स्ट टाइम मैले भने मलाई खुसी के लाग्छ, नेक्स्ट टाइम मौका पाउँदाखेरि जाँदाखेरि भारत सरकारसँग बातचित गरेँ, मेमोरेन्डम लिएर चाहिँ जानु परेन. अब सबै त भयो, अब सबै त राखिसक्यौँ, अब जाति हितमा तपाईँ र हामीले जुन चाहिँ प्रकारको, अब उहाँहरूको हेर्नुपर्छ मन तपाईँ र हामी माथि भनेको. साँच्चै भनेको भित्र हृदयबाट तपाईँ र हामीलाई पक्का माया गर्छ गर्दैन त्यो केलाउनु पर्यो. त्यसको अर्थ के हो भने डिलिभर भन्छु, प्रमिसेस आर ओभर होइन, सबै सिद्धिसक्यो गर्नुपर्ने भन्यो, अन्तिम हदसम्म पुस भयो. अब पब्लिक पुस गरे र पनि यसपालि भनेको जुन चाहिँ दाजुभाइले एउटा जित हासिल गर्यो भनेको यसमा ठुलो जिम्मेवारी छ, सबैको जिम्मेवारी छ भनेको. यो एकदमै ठुलो भूमिका निभाउनुपर्छ, ब्रड माइन्ड भएर गर्नुपर्छ भनेको, सिरियसली दिल्ली पनि केन्द्र सरकार पनि सिरियस भएको हुनुपर्छ भनेको. यो यस्तो प्रकारको सिचुएसन आइरहेको समयमा भनेको चुनौती चुनौती भनेको यसपालिको सजिलो थिएन यो चुनौती यो चुनाव होइन. पहिला जुन चाहिँ प्रकारको भएको थियो चुनौती, अर्को प्रकारको लहरमा यो प्रकारको भएर होइन, र पनि अहिलेको घडीमा भनेको त्यो टाइममा जितेको त्यो थिएन होइन, पञ्चायत थिएन, अब सबै चिज हुँदा पनि यत्रो डरलाग्दो चुनौतीमा भनेको ब्याकमा स्टेट गभर्मेन्टको ब्याकिङ सबै चिज हुँदा पनि गोर्खा जातिले यत्तिको भनेको जुन चाहिँ प्रकारले मन सोचेर भोट खसाल्यो नि त्यो पनि हामीले अनर गर्नैपर्छ भनेको. तर एउटै माइन्ड मलाई लाग्छ भने किनकि म त गाउँघर घुमेको मान्छे हो, म जतिको त प्रायः कोही घुम्छ घुम्दैन मलाई थाहा छैन होइन, कुना काप्ची गर्दाखेरि यो ग्राउन्डको जुन चाहिँ हामीलाई खबर हुन्छ नि, माथि माथि तरमा मात्रै हामी काम गर्दैनौँ नि त, तल तलको बुढा आमा बाबादेखि लिएर सबको सुनेको कुराहरू भनेको मैले, यो ठुल्ठुलो कुरा मात्रै होइन भनेको, चुनौती थियो भनेको. जुन चाहिँ अमित शाहसँग भेटे बातचित भयो होइन,
त्यसको बाद मोदीजीले जुन चाहिँ सिलगढीमा कुरा राख्नु सायद हामीले बुझ्यौँ किनकि हामीले काम गरिदिएको तल तल्लो फेदमा गाउँ घरमा बुझाउनु चाहिँ गाह्रो नि त उहाँहरूले त बुझ्नु हुँदैन नि त यो टप क्लास राजनीति भनौँ या के डरलाग्दो हामी बुझ्ने राजनीति तल त्यसै कारण चुनौतीपूर्वक यसपालिको भनेको उनीहरूले त सिधा सादा यो खै 10 वर्ष 15 वर्ष भयो के गर्दैछ त्यो मात्रै बुझ्ने यो गर्दाखेरि यो मात्रै बुझ्ने यस्तोमा पनि भनेको यसलाई चाहिँ यो जुन चाहिँ प्रकारको भर्डिक्ट आएको छ पुरा अनर गर्नुपर्छ भनेको अनर भनेको फ्रम द हार्ट अनर गरे म पनि त्यही चाहन्छु फ्रम द हार्ट भनेको माया भन् मुखले मात्रै भनेर होइन देख्न पनि चाहन्छु म देख्न चाहन्छु म भनेको यसमा कामै मेरो भनेको डे वानदेखि भने हिजो सिद्धियो आजदेखि काममा लागि पर्यो भनेको अब पछि के होइन भनेको जुन चाहिँ प्रकारको विश्वास जनताले गरेको छ एमपीको पनि मलाई विश्वास छ त्यही प्रकारले नै उसको जिम्मेवारी लिएर काम गर्छ हामी एज अ जेएनएलए पार्टी भनेको तर्फबाट जे गर्नुपर्छ भने त्यो पनि गरेकै हुन्छ दिल्लीको अब हेर्नुहोस् अहिले के हुँदैछ खिचडी के पाक्दैछ कसो पाक्दैछ पहिला पाक्नु दिइहाल्नु होइन माथि के हुन्छ आज अब अहिले त यसपालिको अब रोचक थियो इलेक्सन मजा आयो अब यस्तो इलेक्सन भएको पनि मलाई मजै लाग्छ एउटा कम्पिटिटिभ भनौँ होइन जुन चाहिँ प्रकारको रुझानहरू थियो के थियो कसो थियो के अब त्यो अब उटपटाङ प्रकारकै भयो एउटा तर जुन चाहिँ हामीले फुटबल हेर्दाखेरि जान्छौँ नि होइन एउटा वर्ल्ड कपहरू हेर्दाखेरि जुन चाहिँ म्याचहरू हुन्छ नि अब एउटै टिमले 7-8 गोल हालिरहेको हुन्छ त्यो फुटबल म्याच मजा आउँदैन क्या तर त्यो पेनल्टीसम्म पुग्दा गर्दा चाहिँ हामीलाई अब यसपालि चाहिँ अब मजा आयो आउँ त आयो आफ्नो आफ्नो रणनीति होइन उहाँहरूले पनि बिजेपीले पनि आफ्नो तरिकाले उनीहरूले रिथिङ्क गर्नुपर्ने होला के होला मैले अघि नै भने मलाई लागेको भनेको रिजनल एस्पिरेसन भनेको आँट गरेर हुन्छ कि के गरेको हुन्छ त्यसलाई एड्रेस गरेकै हुनुपर्छ एक्चुली मेरो हो हामी त अब होइन सानै भनौँ तर रिजनल एस्पिरेसनलाई खालि प्रमिसेसहरू मात्रै गरेर होइन राख्दाखेरि जुन चाहिँ यसपालिको रिजनल पार्टिजहरू जुन प्रकारको आए नि एउटा मैले त्यसमा पनि छ यसमा पनि धेरै चिजहरू मिलेको छ सो उहाँहरू ठुला ठालाहरूले एउटा रिथिङ्क गर्नुपर्छ भनेको झन् गोर्खा जाति र हाम्रो लिएर इस्युहरू लिएर त मैले भने 15 वर्ष भयो यो अर्को जन्मै छ भनेको लास्ट मलाई लाग्छ लास्ट माइन्डसेट गरेर गरेको यो चाहिँ हामीले भनेको म त यसो सोच्दैछु 26 जुन चाहिँ एसेम्ब्ली इलेक्सन छ त्यसको अगाडि उहाँहरूले केही न केही चाहिँ एउटा पहाडवासीलाई गोर्खा जातिलाई एउटा सोचिदिएको हुनुपर्छ जे पनि मैले अघि नै भने उहाँको टोकरीमा जे पनि हाल्नु छ मेरो जिम्मेवारी थियो एउटा पार्टीको तर्फबाट त्यो जिम्मेवारी मैले इमान्दारपूर्वक मैले हालिदिएँ गरिदिएँ वाट इज बेस्ट हाम्रो गोर्खा अहिलेसम्म पीडित भएर यत्रो स्ट्रगल गरिरहेको छ राम्रो छैन नि त हाम्रो पोजिसन पनि राम्रो छैन भनौँ भने हामी जुन चाहिँ स्ट्यान्ड गरेको छौँ त्यो पोजिसन पनि हाम्रो ठिक छैन एक्चुली भनेको पाहाडमा छौँ डिभाइडेड छौँ छ नि डिभाइडेड छौँ भनेको चोक्टै चोक्टा भइरहेको छ म एक चोक्टा लिएर त्यो तागतमा दिल्लीमा गएर यति तपाईँ र हाम्रो कुराहरू राखिदिए गरिदिए मेरो जिम्मेवारी हो भनेको अब इट्स अप टु द इन्डिया गभर्मेन्ट भनेको उहाँहरूले गर्नुपर्छ भनेको बल उहाँहरूको कोर्टमा हालिदिएको छ जनताले पनि त्यही आशामा भनेको एकदम उहाँले एकदम यसपालिको चाहिँ सोच समझले हालेको छ माइन्डसेट पनि के छ आउँदो दिनमा यसलाई राम्रोसँगले ट्याकल गरेन भने होइन यहाँको जुन चाहिँ सिचुएसनहरू छ अहिले त काम देखिँदैछ के कसो होला भनेको अलिकति अर्को बाटो पनि जाने सम्भावना देखिन्छ सो यसलाई चाहिँ सिरियसली नै ट्याकल गरेको राम्रो समयमै नै ट्याकल गरेको राम्रो मेरोबाट एउटा सुझाव हो सजेसन हो सर एउटा कुरा के रहेछ नि अहिलेसम्म के पाएको छैन होइन किनकि अहिले उहाँहरू जुन चाहिँ तपाईँहरूलाई त थाहै भएको कुरा हो
अहिले जुन चाहिँ प्रकारको हुँदैछ होइन चार्टरमा यता उता हुँदैछ के कसो कसलाई के आफ्नो आफ्नो होइन एउटा मेजोरिटीमा के गर्नुपर्ने किनकि अब त्यो फुल मेजोरिटी किन नआएको उयसमा यो अर्कै छ यो तपाईँहरूले ज्यादा बुझ्नुहुन्छ तर हामी पनि अलिअलि त बुझ्छौँ तर पहिला यो चिजहरू उहाँहरूको ठामठिमी गर्ने चिजहरू पहिला गर्नु दिउँ होइन उहाँहरूले बेटर उहाँहरूलाई थाहा छ अब दिल्लीमा सबैजना त भेला भइरहेको होला आफ्नो आफ्नो रणनीति पहिला उहाँहरूको क्लियर पिक्चर आओस् के गरोस् त्यसमा बोल्नु जानु नजानु भनेको त्यो ठुलो कुरा होइन र त्यस्तै चिजहरू नै छ यदि यो त यस्तो जिएनएलए हेर्नुहोस् जुन चाहिँ जित हासिल गर्यो भनेको यसमा जिएनएलए पार्टी मात्रै होइन सम्पूर्ण एउटा जनताले एउटा सोच विचार गरेर गरेको सबमा क्रेडिट गोज टु अल सबैजना छ यसमा भनेको तर मैले भनेको यदि यसलाई हेलचेक्रा भन्छ नि राम्रोसँग एड्रेस गरेन भनेको जेनेले मात्रै होइन भनेको जति पनि मत खसालेको छ जति पनि एउटा इस्यु बेस जुन चाहिँ यो त इस्युलाई मुद्दा लिएर जो सिरियस छ पक्का सिरियस छ उहाँहरू मात्रै भनेको यस्तो डरलाग्दो प्रेसर क्रिएट हुने सम्भावना लाग्छ अन्त यसले गर्दा चाहिँ मेरो त भन्ने एउटा ड्युटी हो होइन अन्त जतिसक्दो छिटो यसलाई एड्रेस भयो त्यति नै राम्रो लाग्छ मलाई मैले जतिसम्म मेरो अनुभव अनुसार अहिलेसम्म बटुलेकोमा छ हुन्छ थ्याङ्क यू तपाईँ गुरुजी मैं करोड़पति कब बनूंगा बताता हूँ पहले 500 दो लो इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं कैसे डियर लॉटरी से डियर लॉटरी मैं भी खरीदूंगा जी हाँ नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी घर घर डियर डियर ही डियर डियर लॉटरी के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस् जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ जस्तै ब्याङ्क लोन इजी इन्स्टलमेन्ट स्कलरसिप इत्यादि टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस् यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596 Myself, Dr. Suren Gupta, consultant neurosurgeon. I am presently working at Maharaja Agrasen Hospital. एक पेशेंट हम लोगों के पास 3 महीने से बेड रिडन था ये पेशेंट डायग्नोज हुआ था एक स्पाइनल कॉर्ड ट्यूमर अभी इस पेशेंट को हमने ऑपरेट किया यहाँ हमारा जागरसेन हॉस्पिटल में अभी ये पेशेंट पूरी तरह से अपने पैरों पे चल रहा है विद इन अ मंथ वो पेशेंट इम्प्रूव हो गया अभी कोई डेफिसिट नहीं पेशेंट के लिए बताना चाहेंगे कि जितना परेशानी इसको पहले से था और जितना परेशान हम लोग हुए हैं कोई भी डॉक्टर इसका जो है गारंटी नहीं ले रहा था ये कह रहा था कि ये हो सकता है कि ये यहाँ पर 4-5 लाख रुपया खर्च होने के बाद भी सही नहीं हो पाएगा तो फिर मैं आके डॉक्टर सुरेंद्र सर है सिलीगुड़ी में रिक्स तो कहीं कोई नहीं ले रहा था लेकिन सर रिक्स लिए लगभग जो है 80% है कि मैं इसको सही करूँगा अब मैं जो देख रहा हूँ कि वो 1-0 10% बिल्कुल दुरुस्त है